श्रीताम देवदेवेश नारायण जगदपते तृतीय नवदाने नमोदयामी शुभ कथा। अब कागले के भन्नु श्रीमन नारायण हिरण्य कश्यप जसँग भएछ कसलाई नाश गर्न गएको तपस्या गर्न भन्दा तपस्या गर्छु र वरदान माग्छु विष्णु भगवान्लाई मार्छु भन्न गएको त्यही विष्णुको नाम जप्यो कागले आश्चर्य भयो। ओहो हिरण्य कश्यपका मनमा अत्यन्त कौतूहल भयो कि आज साइत परिन्छ किनभने यही कागले नै पहिले म तपस्या गरेर सुरु गर्दा नै विष्णुको नाम जपेपछि मलाई त्यही विष्णुले पो मार्ने हो कि अब आज त म साइत परिन्छ आज फर्केँ भनेर फर्क्यो घरमा घरमा गएछ हिरण्य कश्यप घरमा गएपछि अनि कैयादु भन्छ नि हिरण्य कश्यपकी पत्नीको नाम थियो जम्बकेश्वरी कैयादु। कैयादुले भनिन् हजुर किन आउनुभएको त तपस्या गर्न जानुभएको होइन तपस्या नगरी किन आउनुभएको फर्केर भनिन् होइन होइन काम छ त्यसै आएको भोलि जान्छु अनि त्यसै त आउनुभएको छैन अब ढिपी गर्न थालिन् अब भन्दै भन्दै गइन् भन्दै सोद्धै गइन् उसले भन्दै भएन किनभने मलाई त कागले यसो भन्नु भनेर उसलाई भन्दै नभनिकन टार्दै गएको थियो पक्कै केही कारण नभए त हजुर आउनुभएकै होइन प्रभु किन जानु किन आउनुभएको तपाईँ तपस्या गर्न गएको व्यक्ति किन फर्केर आएको भनेर ढिपी गरेपछि अनि पख पख भरे बोली भन्छु भन्दा हा यदि भन्नुहुन्न भने म तपाईँसँग राम्रो हुँदैन म आफै मर्छु भन्न थालेँ अब त्यो स्त्री हट हुन्छ बाल हट हुन्छ अनि त्यसले गर्दा उनी अब हट गर्न थालेँ केही लागेन अब त्यो हटले केही नगएपछि अब पक्कै भन्नै पर्यो बाध्यता भयो अनि भनौँ हे प्रिय म फर्केर आएको कारण के हो त भन्दा कागले श्रीमन नारायण भनौँ आज साइत परेन छ त्यसले गर्दा म फर्केर आएको हो म भोलि जान्छु भनेपछि अब त्यो दुवै दम्पतिकै मनमा चाहिँ के भयो त भन्दा कागले पनि किन विश्वको नाम जप्यो त्यो विश्व भनेको हाम्रो शत्रु हो शत्रुको नाम जप्ने काग पनि कति पक्षपाती त सबैले त विष्णुको नाम जप्नुपर्छ त किन जपेको होला भनेर त्यो कैयादुका मनमा त्यही कुरा खेल्यो रातभरि दिउँसोभरि किनभने शत्रुको नाम कसैले जप्थ्यो भने हामीलाई पनि चिन्ता हुन्छ नि शत्रुको राम्रो बढाइ चढाइ गरेर सुनेपछि हामीलाई त मान्छे नै मन पर्दैन शत्रुको यस्तो खराब भनिदियो भने मात्रै चित्त बुझ्छ आफूलाई आफ्नो शत्रु चाहिँ शत्रुको कुरा गरिदियो भने चित्त बुझ्दैन ती कैयादुका कैयादुलाई हिरण्य कश्यपलाई बडा चिन्ता भएछ कि यो कागले विष्णुको नाम किन जप्यो त्यही मनमा दिनभरि खुल्दुली भयो राति सुत्ता पनि त्यही खुल्दै भएछ त्यही नाम सम्झेछन् तर त्यही नाम सम्झिँदै सम्झिँदै अनि गर्व रहेछ त्यही रातको र त्यही भगवान्को नाम सम्झिँदै अनि गर्व रहेको हुनाले अनि प्रह्लादजी ज्ञानी हुनुभयो अरे किन भन्दा भगवान्को नाम जप्दै भगवान्को कीर्तन गर्दै गर्दै अब गर्व रह्यो भने पनि के हुन्छ भगवान्को भक्ति जन्मिन्छ पुत्र भनेको हो त्यसै कारणले गर्दा यतापट्टि गएर मनमा असाध्य कौतूहलता भयो उतापट्टि गएर भोलिपल्ट उठो हिँडेको सेप गयो तपस्या गर्न गयो अनि त्यो मन्द्र पर्वत गुफा गएर गुफाभित्र बस्यो भगवान्को ब्रह्माजीको तपस्या गर्न थालो तपस्या गर्दै गयो एक दिन दुई दिन तिन दिन चार दिन एक वर्ष दुई वर्ष तिन वर्ष चार वर्ष एक सय वर्ष तपस्या गर्यो समा सहस्रम वेगवन माइपते अब उसले कति गर्यो त भन्दा देवताको सय वर्ष तपस्या गर्यो अब देवताको सय वर्ष भनेको कति हो कति मान्छेको एक वर्ष तपाईँलाई देवताको एक दिन बित्छ देवताको हिसाबले सय वर्ष तपस्या गर्यो तपस्या गर्दा अचल भएर अब निर्भय भएर अचल भएर तपस्या गर्दाखेरि अब कहीँ चलेको थिएन अब त धमिराले के गर्दैछ माटो उठाइदिएछ शरीरभरि धमिराले माटै माटो भरिदियो किनभने अचल भएको हुनाले अब कमिलाको ताते तलमाथि गर्ने ठाउँ बनेछ यस्तो प्रकारको एउटा माटाको ढिस्को जस्तो भएर तपस्या गर्दा गर्दा जम्मा दिव्य सय हजार के सय वर्ष बित्यो र दिव्य सय वर्ष बित्यो र तलमाथि कमिलाको गोलो तल कमिलाको तात हिँडेछ एउटा ढिकुराको ढाक माटाको ढिस्को छ केही पनि देखिँदैन तपस्या गर्दा गर्दा सय वर्ष बितेपछि अब अति तपस्या भएपछि हात मुख सबै बन्द थिए आँखा बन्द थिए खानपिन बन्द थियो ब्रह्माजीको तपस्या गर्दा सय वर्ष बित्यो अनि त्यो शिरबाट चाहिँ आगाको ज्वालो प्रकट भएछ शिरबाट अग्निको त्यो तेजले गर्दा तपस्याको तेजले अग्निको ज्वालो प्रकट भएर स्वर्गलाई नाश गर्न थाल्यो स्वर्गलाई एकदम तापक्रम भयो तापक्रम भइसकेपछि स्वर्गको देवता भाग्नुभयो र ब्रह्माजीको शरणमा जानुभयो अनि ब्रह्माजीले पनि यसो हेर्दाखेरि त देवताहरू आउनुभयो किन आउनुभयो भन्दा प्रभु यो कसले तपस्या गरौँ स्वर्ग नाश हुन आँटो प्रभु हामीलाई रक्षा गर्नुहोस् भन्नुभयो सबै देवताले अनि भगवान् ब्रह्माजीले यसो हेर्नुभयो ध्यान दृष्टि हेर्दाखेरि त यो हिरण्य कश्यपले तपस्या गरेको रहेछ अब जानु पर्यो भन्दै अत्यन्त बेगले हाँसमा बस्नुभयो र ब्रह्माजी महाराज जानुभयो हिरण्य कश्यपले तपस्या गरेको क्षेत्रमा पुग्नुभयो पुगिसकेपछि उहाँ जानुभयो अब भित्र हृदयमा दर्शन दिनुभयो ब्रह्माजीले
अनि बिस्तारै आँखा खोल्यो अनि ब्रह्माजीको दर्शन पायो अनि साष्टाङ्ग दण्डवत गर्यो अनि लम्पसार पर भन्छ हे भगवान् कल्पान्ते कालसृष्टि नन्दिन तमसा व्रतम हे भगवान् यो संसारमा केही पनि नहुँदा अनि कल्पको सृष्टि गर्ने क्रममा हजुर अन्धकार देख्नुभयो अनि केवल एक अन्धकारमय संसारमा हजुरले एकले एक उत्पत्ति हुनुभयो सारा ब्रह्माण्डको सराचरको सृष्टि गर्नु बक्सियो हे भगवान् आज यस्ता प्रभुलाई मैले दर्शन गर्न पाएँ भन्दै अनि साष्टाङ्ग दण्डवत गरेर स्तुति गर्यो अब साष्टाङ्ग कसरी हुन्छ साष्टाङ्ग भनेको के हो भन्ने शङ्का लाग्न सक्छ हामीलाई साष्टाङ्ग स अष्टाङ्ग हो अनि आठै अङ्ग लतार जसले दण्डवत गर्छ त्यो चाहिँ साष्टाङ्ग हो अब पुरुष यो जुन पुरुषहरूलाई बताएको छ दोर्भ्याम पदाभ्याम जानुभ्याम शिरसा उरसा दृशा मनसा बचसा चेति पष्टा अष्टाङ्गो प्रणाम अष्टाङ्गै रितः भनेको छ दोर्भ्याम भनेको दुईवटा हात पदाभ्याम दुईवटै घोडा जानुभ्याम दुईवटै घोडा शिरसा शिर उरसा छाती दृशा आँखा मनसा मन बचसा वचनले अनि मनसा बचसा चाहिँ यस्ता प्रकारले चाहिँ आठै अङ्ग लतार गर्ने दण्डवतलाई के भनिन्छ साष्टाङ्ग भनिन्छ तर पुरुष जातिहरूले सबैले साष्टाङ्ग गर्नुपर्छ किनभने छातीले पृथ्वी छोएर अनि क यो कटी कमरको भागले छोएर भगवान्लाई दण्डवत गर्नुपर्छ शिरसहित भएर तर माताजीहरूले चाहिँ गर्न पाइँदैन साष्टाङ्ग दण्डवत किन भन्दा पञ्चाङ्ग गर्नुपर्छ पञ्चाङ्ग पञ्चाङ्ग भनेका कुन कुन हुन् त भन्दा शिरो मत पादयतो कृत्वा बाहुभ्यां च परस्परम प्रपन्ना पाइमामीश भीत मृत्युर्ग्रहणवाद अनि अब त्यो शिरले अनि के गरी त पञ्चाङ्ग कसरी हुन्छ त भन्दा शिर भयो मन भयो दुईवटा घोडा भए दुईवटा पाउ भए अनि त्यसले गर्दा शिर घोडा पाओ मन वचन यति भएपछि पुग्छ माताजीहरूलाई किनभने स्तनले पृथ्वी छुनु हुँदैन स्तनले पृथ्वी छोयो भने उल्टै अपराध लाग्छ दण्डवत हुँदैन अब त्यो पुरुषहरूले चाहिँ दण्डवत भनेको के हो त भन्दा दण्ड भनेको लौरो लौरो जस्तै भएर सिधा भएर अनि भगवान्को दण्डवत गर्नुपर्छ अब त्यस कारणले गर्दा उनी अब हिरण्यकश्यपले साष्टाङ्ग दण्डवत गर्यो अनि ब्रह्माजीलाई दया लाग्यो हातले समाउनु र उठाउनु भयो उत्तिष्ठ अतिष्ठ हे तात भरस त बल तपस्वी दोषी काश्यप हुनुहुन्छ हे तात हे कश्यप उठ उठ तिम्रो तपस्या सिद्ध भयो इच्छा अनुसारको वरदान माग बाबु भन्नुभयो यसरी ब्रह्माजीले हातले छुने बित्तिकै त्यो हिरण्यकश्यपका सम्पूर्ण अङ्गहरू हृष्टपुष्ट भए तमदृष्टि भए र तमदृष्टि भए अनि हृष्टपुष्ट तमदृष्टि भइसकेपछि अनि ब्रह्माजी एकदम बलेको अग्निको ज्वाला जस्तो तेजवान भयो हिरण्यकश्यपु अनि ब्रह्माजीले भन्नुभयो अब तिमी वरदान माग बाबु भन्दा अनि त्यही समयमा ब्रह्माजीसँग भन्छ वरदान माग्छ हिरण्यकश्यपु हे भगवान् हजुरले मलाई वरदान दिइबक्सिस् भनेपछि दिइबक्सिन्छ भने म माग्छु भनेर माग भनेपछि अनि अब के वरदान माग्छ भने अनि त्यसले गर्दा उसले देउता राक्षस यक्ष किन्नरहरू पण्डक मानिसहरू तिनको शस्त्र अस्त्र मन्त्र बलले म कहिल्यै नमरौँ मारे पनि नभरौँ दिनमा नभरौँ रात्रिमा नभरौँ म पातालमा नभरौँ स्वर्गमा नभरौँ दिउँसो नभरौँ राति नभरौँ बाहिर नभरौँ भित्र नभरौँ पानीमा नभरौँ पृथ्वीमा नभरौँ त्यसले गर्दा उदी हजुरले सृष्टि गरेका प्राणीद्वारा मेरो कहिल्यै पनि मृत्यु नहोस् भनेर पनि त्यही गर्यो तपाईँ जुन ध्यान गर्यो र बदल भएको अब भगवान् ब्रह्माजीको सृष्टिले म नभरौँ भनेपछि त ब्रह्माजीको सृष्टिभन्दा बाहेक संसारमा केही छैन अनि ब्रह्माजीले विचार गर्नुभयो अब मागिहालो वरदान दिन्छु भनिहालेँ कुनै पनि भगवान्ले कृपा गर्नु होला नि त्यसको यसको मृत्यु त अब श्रेष्ठ संरचना गर्नु होला भनेर मनमा सम्झिनु भएर तथास्तु बाबु जे जे माग्यो त्यही त्यही वरदान पायो भन्नुभयो त्यति मात्रै मागेन बाह्र महिना भित्र मेरो मृत्यु नहोस् भनौँ दिउँसो पनि नभरौँ रात्रि पनि नभरौँ अनि बाह्र महिनाभित्र पनि नभरौँ भनेपछि अब बाह्रभन्दा महिना सन्तहरू छैन यस्तै प्रकारले मागेपछि अब ब्रह्माजीले वरदान दिनुभयो हिरण्यकश्यप अत्यन्तै बलवान शक्तिशाली भयो वरदान प्राप्ति गर्ने बित्तिकै हिरण्यकश्यप फर्कियो अनि ब्रह्माजीसँगले विदा दिनुभयो ब्रह्माजी जानु ब्रह्मलोकमा अनि हिरण्यकश्यप फर्केर दरबारमा आयो अब दरबारमा आइसकेपछि त्यस समयमा अब सबैलाई तैनात गर्यो सम्पूर्ण दैत्यहरूलाई जितो आफ्नो बसमा राख्यो सबै दैत्य आफ्नो पक्षमा भए अनि आफ्नो पक्षमा भइसकेपछि के गर्यो त देवालयहरू भत्कायो देवताको देख्न सक्दैन थियो काहीँ काहीँ देवताहरूका जहाँ जहाँ
देवता का देवालय थे खंती लगे संपूर्ण भत्काइदियो। गाई राज्य में पालन दिए पीपल का वृक्ष सब काट दियो। देवता का देवालय भत्काइदियो। कहीं देवता का स्थान कहीं छे मंदिर पूजा पाठ पूजा कहीं छेन सब सब नष्ट गयो। सब नष्ट करे सारा दिग्विजय कर कि अब देवता को द्रोही बनो और सारा आपको बस में आगो कसैले उसका समा सामने में प्रतिकार कर सकते थे यो बलवान थियो। अनि सारा दिग्विजय गयो ये पृथ्वी दल जित्यो। अब गयो पश्चिम गयो पूर्व पश्चिम में गए वरुण सँग युद्ध गयो। अनि वरुण राजा जित्यो। अनि वरुण राजा ने आएर पाऊ परे मैं के बदला मागे के दिने प्रभु भन्दा अनि वरुणलाई भन्यो हृदयकश्यपुले यदि पानी मैं बर्षाउन मरेको बेला बर्षाउनु यदि पानी बर्षाउने मैले नभनिकन तिमीले बर्षायो भने तिमीलाई खैरा छैन। अब केही लागेन। अब जलको राजा वरुणले भन्नु हो सरकार भन्नु पर्यो किनभने जितेपछि केही लाग्दैन बलसँग। उत्तरमा गयो अलकापुरीमा गयो कुबेरलाई जित्यो। यो कोसाका ढेकुटी मेरो है भनेपछि हुन्छ भन्नु पर्यो केही लागेन। अब त्यसले दक्षिणमा गयो यमराजलाई जित्यो। अनि दक्षिणमा गयो यमराजलाई जित्यो। हे यमराज मैले मृत्यु हुन्छ भनेको प्राणी मैले मारेको प्राणी मात्रै मरोस् मेरो आज्ञा बिना कोही पनि नमरोस् मैले मारेको व्यक्ति मात्रै मर्छ अन्यथा नभरोस् यहाँ ल्याउनु ल्याउनु भनेपछि हवस् सरकार भन्नु यमराजले पनि हार्नु हो यमराजले पनि जित्यो किनभने उसले मारेको व्यक्ति मात्रै मरे अरू नमरे अमर भए। यस्तो प्रकारको शक्तिशाली भयो। त्यसले गर्दा अब गयो स्वर्गमा गयो पूर्वमा। अब स्वर्गमा गएर इन्द्रसँग ठुलो सङ्ग्राम गर्यो। अब इन्द्रलाई जित्यो। इन्द्र जितेपछि स्वर्गको राजा आफै बन्यो भूलोक भूलोक स्वर्गको त्रिलोकको राजा हिरण्यकशिपु बन्यो। असाध्य अमर पद पायो। अब उसले अमर पद पाएको थियो किन भन्दा अब कहिले नभने अब त्यसले गर्दा अब ब्रह्माजीसँग उसले आफ्नो सोचाइमा अब त्यो अमर पद पाएँ भने पद पाएँ भनेको थियो र तिनलोको राजा बन्यो। राज्य गर्दै गर्दै गयो धेरै काल भयो। देवताहरू कहाँ गएर बस्नु पर्दा भन्दा गुफामा गएर बस्नु पऱ्यो किन भन्दा त्यहाँ बस्ने ठाउँ थिएन। जहाँ जहाँ भए पनि लखेटिहाल्छ धेरै दैत्य लगाएर लखेटिन्छ कहीँ बस्ने ठाउँै छैन। स्वर्ग छोडेर देवता भाग्नुभयो गुफामा गएर लुकेर बस्नुभयो धेरै काल बित्यो। अनि देवताहरूबाट आपत्ति भयो भगवान् विष्णुको ध्यान गर्नुभयो। एकचोटि भगवान् विष्णुको ध्यान गर्नुभएको थियो धेरै काल बितेपछि भगवान् आकाशवाणी भयो ये देवता हो अब किन तपस्या गर्नुभयो प्रभु हामीलाई यो हिरण्यकश्यपुले सारा दुःख दियो कष्ट दियो राज्य पनि छिन्यो सारा दुःख दियो प्रभु हाम्रो राज्य कसरी हुन्छ हाम्रो कल्याण कसरी हुन्छ हाम्रो हित कसरी हुन्छ। भगवान्ले भन्नुभयो यो देवता हो त्यसले गर्दा आउँदै अब यो कालको प्रतीक्षा गर्नुहोस् भन्नुभयो किनभने यो ब्रह्माजीको वरदानले गर्दा हिरण्यकश्यप अत्यन्तै बलवान शक्तिशाली छ अहिले कसैले उसलाई जित्न सक्ने सामर्थ्य कसैको छैन। त्यसै कारणले गर्दा अब यसलाई जित्न सकिँदैन त्यस कारणले गर्दा के गर्नुहोस् भने कालको समयको प्रतीक्षा गर्नुहोस् भन्नुभयो। अब कहिले नाश हुन्छ यसको भन्दा आउँदै जब उसले अनि यदा ब्राह्मण वेदेषु अब त्यो गोसु विप्रेषु साधुषु जहिले अब कसको निन्दा गर्छ उसले वेदको निन्दा गर्छ गाईको निन्दा गर्छ साधुको निन्दा गर्छ गोसु विप्रेषु साधुषु अनि त्यसले गर्दा धर्मको निन्दा गर्छ अनि उसको मृत्युको समय आउँछ त्यति मात्रै होइन निर्भय राय प्रशान्त आय उसैको पुत्र छ कान्छो पुत्र छ प्रह्लाद प्रह्लादलाई उसले जब मार्न खोज्छ उसको भैरभाव छैन भगवान्को अत्यन्तै प्यारो भक्त छ प्रह्लादजी अनि त्यो प्रह्लादजीलाई जब उसले मार्न खोज्छ जब प्रह्लादलाई उसले मार्न तयार हुन्छ उसको त्यतिखेर मृत्यु हुन्छ भन्नुभयो। प्रतीक्षा गरेर कालको भन्नुभयो समयको प्रतीक्षा गरेर भन्नुभयो। यसरी भगवान्को आकाशवाणी भइसकेपछि अब हिरण्यकश्यपु दलमल गरेर राज्य गर्न थाल्यो। देउता फर्केर गुफामा गएर बस्नुभयो हुँदै हुँदै गयो धेरै समय बित्यो धेरै काल बित्यो राज्य गर्दा गर्दा अनेकौँ वर्ष बितेछ। त हिरण्यकश्यपकी पत्नीको नाम कयाधु जम्बकी छोरी कयाधुबाट जन्मेका चार पुत्र सम्राद राध अनि अनुराध र प्रह्लाद जम्मा चार पुत्र प्रह्लाद मध्येमा कान्छो पुत्र प्रह्लाद हुनुहुन्थ्यो र त्यो प्रह्लादी महाराज अब त्यो ज्ञानी हुनुहुन्थ्यो बालकदेखि नै। अब त्यो जन्मिँदै गए अब त्यो हुर्की ठुला भए विद्या पढाएको थिएन विद्या चाहियो किनभने राजगद्दीमा बस्नको लागि विद्या चाहिन्छ। अब राजाको छोरा विद्या पढ्नुपर्छ भनेर अनि त्यही समयमा सल्लाह गरेर हिरण्यकश्यपुले सारा ती दैत्यहरूलाई बोलायो तैनात गर्यो र नजिक एउटा विद्यालय स्थापना गरे र विद्यालय स्थापना गरेपछि अनि विद्या पढाउनको लागि गुरुकुलमा पठाए गुरुलाई तयार गरे। अब त शुक्राचार्य गुरु हुन् त दैत्य गुरु उहाँका पुत्र सन्ड्या र अमर्क थिए सन्ड्या र अमर्कलाई बोलाएर अब त्यो पढाउनको लागि नियुक्ति गर्यो। अब ती दैत्य पुत्र सबै पढाउन पठायो सबै गए पढ्दै गए पढ्दै गए सबैको पालो पुग्यो। अब सबै छुट्टिएर आए अनि छुट्टीको दिन आयो प्रह्लाद जब त्यो हिरण्यकश्यपका पुत्र चारै भाइ चाहिँ पढेर आए जब घरमा आए अनि हिरण्यकश्यपले सोधो हे बाबु के पाठ पाठ तिमीले पढ्यौ त पाठ बुझाऊ भन्यो अनि जेठाले बुझायो पाइला माइलाले बुझायो अर्को साइलाले बुझायो कान्छो प्रह्लादजीको पालो आयो अनि प्रह्लादजी आउनुभयो भन्नुभयो हे पिताजी मैले पढेको यही हो भन्नुभयो के पढ्यौ त भन्दा
मलाई त यो गृहस्थ आश्रममा बसेर यो जङ्गलमा बसेर अथवा चाहिँ यो पाठशालामा गएर पढेर केही काम छैन। म त बरु जङ्गलमा जानु, एक्लै बस्नु, भगवान्को भजन गर्नु यही उत्तम देख्छु प्रभु। यो घरमा बसेर यो अनेक प्रकारका चाहिँ यो राजनीति शास्त्र पढेर यो झन्झट बेहोर्नुभन्दा भगवान्मा प्रेम र भक्ति राख्नु उत्तम हो भन्नुभयो। यसरी भगवान्को प्रेम राख्ने भक्ति राख्ने भनेपछि हिरण्यकश्यपले अत्यन्त क्रोध पैदा भएर गुरुपुत्रलाई बनायो, अनि तिमीहरू किन यस्तो अन्याय गर्यौ त, यो त मेरो विष्णु भनेको त शत्रु हो, शत्रुको भजन गरेर किन लायो भनेपछि, अनि भन्छन् प्रभु हामीले त होइन, नमत प्रणीतम न पर प्रणीतम नैसर्गिक त तवेन्द्र शत्रु। अब हे इन्द्र शत्रु, हामीले राम्रो पढायो अर्थक पढ्छ, राम्रो विद्या पढायो अर्थक पढ्छ, तपाईँको पुत्र पढ्दैन। अब हिरण्यकश्यपलाई कस्तो पिझमान भयो भने पक्कै मेरा सामनेमा चाहिँ गुरुपुत्रहरू मेरो पक्षमा रहेछन्, मेरो चाहिँ कन्ना पछाडि था, मेरो विपरीत हुँदाखेरि चाहिँ म नहुँदाखेरि चाहिँ विष्णुको भक्ति पो सिकाउँदो रहेछन्, विश्वास भयो यस्तो प्रकारको। अब तिनलाई अब अनि गाली गरौँ, अनि अर्को नजिकै पाठशाला खोलाइदियो, नजिकै घरबाट सुन्ने ठाउँमा पाठशाला राखिदियो, स्थापना गरिदियो र फेरि पठायो। हुँदै हुँदै गयो, सात दिन बित्यो, छुट्टीको दिन आएछ, अनि प्रह्लादजीलाई काखमा आज सबै दैत्य पुत्र आए, प्रह्लादजीलाई काखमा राखेर हिरण्यकश्यप सोध्छ, हे प्रह्लाद तिमीले के पढ्यौ त भन त भनेपछि, अनि प्रह्लादजीले भन्नुभयो मैले नौवटा कुरा पढेँ पिताजी भन्नुभयो। अब सात दिनमा नौवटा कुरा पढ्नु भनेको ठुलो कुरा हो, के पढ्यौ त पाठ बुझाऊ भन्दा, अनि प्रह्लादजीले पाठ बुझाउनु भयो पितालाई, के भन्नुभयो त भन्दा, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्यमात्मा निवेदनम इति पुंसार्पितो विष्णु भक्ति चे नवलक्षणम। जम्मा पिताजी जम्मा भक्ति नौ किसिमका हुन्छन्, नौवटा भक्तिका लक्षण नौवटा छ भन्नुभयो। के हो त भन्दा, भगवान्को नाम सुन्नु श्रवणम, भगवान्को नाम कीर्तन गर्नु स्मरण, भगवान्को नाम सम्झिनु, पाहुको सेवा गर्नु, भगवान्को पूजा गर्नु, अनि सख्य भावले आत्मनिवेदन गर्नु, दास्य भावले भगवान्को सेवा गर्नु, मनुष्यका जम्मा भक्ति नौवटा हुन्छन्। यति हो नौवटा भक्तिका चरित्र मैले पढेँ भन्नुभयो। अब भगवान्को विष्णुको सेवा गर्नेभन्दा केही पनि भन भनेपछि अब हिरण्यकश्यप अत्यन्त क्रोधले पूर्ण भएर भुइँमा पछाडिदियो, किनभने जम्मा भक्ति कति किसिमका हुन्छन्, नौवटा हुन्छन्। यसलाई नवदा भक्ति भनिन्छ। त्यसले गर्दा संसारमा सबैभन्दा ठुलो अङ्क कुन हो, नौको अङ्क हो। नौको अङ्क जतिपल्ट गर्नुहोस् जतिपल्ट गुणान गर्नुहोस् कहिल्यै पनि घट्दैन बढ्दैन, नौको अङ्कलाई गुणान गर्नु त कहिल्यै पनि बढ्छ बढ्दैन, कहिल्यै पनि घट्दैन। सबैभन्दा अमर अङ्क अनि नघट्ने अङ्क नबढ्ने अङ्क कुन हो, नौ हो। नौ कहिले बढ्छ बढ्दैन, गुणान गर्नु त नौ एक नौ, नौ दुना अठार आठ एक नौ, नौ दुना नौ त्यहाँ सत्ताइस सात दुई नौ, नौ चौको छत्तिस छत्तिस नौ, नौ पछि पैँतालिस पाँच चार नौ, अनि नौ नौ सात चौन्न पाँच चार नौ, नौ सक नौ सात त्रिसठी अनि पाँच सात त्रिसठी छत्तिस नौ, नौ आठ बहत्तर सात दुई नौ, नौ नौ एकासी आठ एक नौ। नौको अङ्क बढ्दा पनि बढ्दैन घट्दा पनि घट्दैन, जसले गर्दा नवदा भक्ति भइरहेको छ, जहिले पनि जतिको तति हुन्छ। अहिले सबैभन्दा ठुलो अङ्क पनि त्यही हो, कहिल्यै नघट्ने नघट्ने नबढ्ने अङ्क पनि त्यही हो महाराज। त्यसले गर्दा भक्ति नौ किसिमका हुन्छन्। हे प्रिताजी मैले त नवदा नवडा कुरा पढेँ भन्ने बित्तिकै, अनि त्यही स्वयं प्रह्लादजीले भन्ने बित्तिकै हिँडे कृषि पश्चात जसङ्ग भयो। यो दैत्य रूपी चन्दनका वनमा काँडो कहाँबाट अम्रिसै हो, किनभने यो त विष्णु भनेको त मेरो शत्रु हो, यो त काँडो रहेछ भनेर जोडसँग भुइँमा पछाडिदियो, अनि गुरुपुत्र बोलाएर भनौ यसलाई चाहिँ नाश गर। अनि यसलाई के यस्तो सिकायो भन्दा प्रभु हामीले होइन, अनि गुरुपुत्रले हामीले होइन स्वीकार गरिसकेपछि, अनि हिरण्यकश्यपले विचार गरौँ यसलाई खराब पुत्र धेरै बाँच्नुभन्दा छिट्टै नाश भएको असर हुन्छ भनेर, अनि दैत्यहरू बोलाएर यसलाई नाश गर्नको लागि पठायो, मार्न पठायो। अब जङ्गलमा लिएर गए सम्पूर्ण दैत्यहरूले, अनि प्रह्लादजीलाई मार्न खोजे, काटे कुटे चुटे, सर्पलाई टोकाए, हात्तीलाई कुल्चाए, हरेक अग्लो पाहाडबाट खसाल दिए, अहँ मार प्रह्लादजी केही भएन, जस्ताको तस्तो रहनुभयो, अनि केही लागेनछ। अब मार नसकेपछि के गर्ने त भन्दा, अग्लो पाहाडमा लगेर खसालेपछि मरेर, अनि हिउँमाथि सुताए, मलाई एकदम गरिब भन्छ, अनि के गर्ने भनेपछि पक्कै पनि यसलाई आगामा पलाउँ। सारा दैत्यहरू जम्मा भए महाराज, अनि सम्पूर्ण जम्मा भए दैत्य र जङ्गलको बिचमा ठुलो आगो बाले, दाउरा ल्याए, अनि पात पत्कर राखे आगो बाले, अनि होलीका दैत्य भनेको हिरण्यकश्यपकी बहिनी थिए, अनि त्यो हिरण्यकश्यपकी बहिनीले के गरी भने उसलाई कहिले आगोले पोल्दैन थियो, अनि म अब यसलाई चाहिँ नाश गर्छु भनेर, अनि च्याप्प काखमा लिएँ, अनि काखमा लिएँ त्यो आगोभित्र पसेँ,
र आफ्नो भाइलाई भदा भाइ थियो उसलाई चाहिँ मार्ने उद्देश्य थियो। काखमा लिएर अनि आगोमा बसेकी थिए। आगो जल्दै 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 गयो। जसको मुसल नै 50 हातको थियो। अब आगो जल्दै जल्दै गयो। सम्पूर्ण ती दाउराहरू खरानी भए, पातपात गरेर खरानी भए। होलिका दैत्य जलेर खरानी भए। महाराज प्रह्लादजी जस्ताको तस्तो मैले कृष्णको निहालको भागवत भगवानको होलिका दैत्यको मृत्यु भएको हुनाले अहिले पनि होली मनाउने चलन छ महाराज। किनभने होलिका दैत्यले प्रह्लादजीलाई मार्नको लागि गसेकी थिए, तर भगवान् प्रह्लादजी जस्ताको तस्तो हुनुभयो। दैत्य पुत्र आएर सोचन प्रह्लाद तिमीलाई कति पोलो होला त्यो आगाले भन्दा प्रह्लादजी त भन्नुहुन्छ मैले त एकदम चिसो चिसो ठन्ना ठन्ना पो छ भन्नुहुन्छ है। दैत्यहरू छक्क पऱ्यो किनभने हिउँमाथि आएको गर्मी भन्छ आगा पोलो तातो अथवा चिसो भन्छ। यसलाई मार्ने प्रयास गर्ने केही लागेन। फर्का ल्याएर हिरण्यकश्यपलाई बुझाइदिए। बुझाइसकेपछि हिरण्यकश्यपले अनि यसो विचार गरौँ यो खराब पुत्र कसरी मारेँ, आफै कसरी हत्या गरौँ, घरबाट निकालिदियो, राज्यबाट निकालिदियो। प्रह्लादजी महाराज जानुभयो जङ्गलमा। अनि जङ्गलमा गएपछि अब त्यो घरमा बस्न पाइएन, पिताले निकालिहाल्नुभयो। अब के गर्नु त, जङ्गलमा गएपछि दिनभरि बस्नुभयो, भगवान्को भक्ति गर्नुभयो। बेलुका सन्ध्याकाल भयो अनि एउटा साथी कहाँ जानुभयो। साथीलाई भन्नुभयो, हे साथी, हामी त यहाँ बसेर यो अँध्यारो कुना बसेका रहेछौँ, जङ्गलमा जाने भगवान्को हरिको भजन गरौँ। यो शरीरको अन्त्य सार्थक भन्नुपर्छ, यो जीवनले सार्थक बनाउनु, जीवन सार्थक बनाउनुपर्छ भन्नुभयो। एउटा गयो, दुईवटा गयो, तिनवटा गयो। अब वनमा जाँदा खेल्न पाइन्छ, स्कुलमा जाँदा पढ्नुपर्छ, के गर्ने। सबै बालक प्रह्लादजीका साथी ती हजारौँ हजार सबै जङ्गलमा गएछन्। जङ्गलमा सबै जङ्गल अब विद्यालय सुन्ने भयो। अनि प्रह्लादजी कहाँ गयो भन्दा जङ्गलमा गयो। विद्यालयमा सुन्ने भयो, विद्यार्थी कोही पनि छैन, पढाउनै परेन। अब हिरण्यकश्यपको छटपटिँदै थियो। त्यही समयमा प्रह्लादजीले जङ्गलको बिचमा गएर चाहिँ सारा अब ती दैत्य पुत्र राख्नुभयो, शिक्षा दिन थाल्नुभयो। भन्नुहुन्छ प्रह्लादजी महाराज, हे बाबु, कौमारमा आचरण प्राज्ञा प्राज्ञो धर्मन भागवतानि यहाँ दुर्लभ मानुषम जन्म तदपे ध्रुवम अर्थधम। हे बाबु, जुन भगवान्को भक्ति कहिले गर्ने भनेको 5 वर्ष नागेपछि गरिहाल्नुपर्छ, कुमारदेखि नै गर्नुपर्छ। शिशु हुन्छ 5 वर्ष, त्यहाँबाट नागेपछि भगवान्को भक्ति गरिहाल्नुपर्छ। पछि गराउन नभन्नु, बुढेसकालमा गराउन नभन्नु। बुढेसकालमा भक्ति गर्न पाइँदै पाइँदैन, सक्दै सकिँदैन। अनि जब जुन दाँत फुक्लिन्छन् अनि त्यस आँखा चिम्मा हुन्छन्, कान बन्द हुन्छन्, के भक्ति गर्नु, तीर्थयात्रा कसरी गर्नु, बालकदेखि नै भक्ति गर्नुपर्छ। दुर्लभ मानुसम्म जन्म हुनुहुन्छ, मान्छेको जन्म दुर्लभले पाइन्छ, सजिलै पाइँदैन। त्यसले गर्दा उनी अवश्य पनि भन्नुहुन्छ प्रह्लादजी, जन्म मान्छेको आयु यहाँ दृष्टान्त दिनुभएको छ, 500 वर्ष सप्तम आयु। मान्छेको आयु कति हो, 100 वर्ष हो। अनि ब्रह्माजीको सृष्टिमा 100 वर्ष हो, 50 वर्ष सुतेर बित्छ, 20 वर्ष खेलेर बित्छ, अनि 20 वर्ष चिन्ताले बित्छ। 10 वर्षको समयमा सबै यो लोकलाई भुक्ति र परलोकलाई मुक्ति हुने कर्म गरिहाल्नुपर्छ। त्यस कारणले गर्दा हुँदै अब भगवान्को भक्ति गर बाबु भन्नु प्रह्लादजीले। अनि यस्तै भनेपछि अब हुँदै हुँदै गएपछि सारा दैत्य पुत्रलाई सबै भगवान्को भक्त बनाउनुभयो, सबै भगवान्को चेलो बन्नुभयो। अनि चेलो बनिसकेपछि त्यस समयमा एक दिन हिरण्यकश्यपु विद्यालय पनि शून्य भयो, गाउँ पनि शून्य भयो, सारा बालकहरू वनमा गए प्रह्लादसँग। अनि हिरण्यकश्यप एक दिन खोज्दै गएछ, देख्यो प्रह्लादलाई वरिपरि हजारौँ हजार बालक देख्यो। अनि बोलायो, तैँले कसको भक्ति गर्छ भन्दा भगवान्को भन्नुभयो। अनि लिएर आयो जुन घिस्याउँदै दरबारमा ल्याएर राजसभामा लिएर गयो। तेरो विष्णु त कसको भक्ति गर्छ भनेर सोध्यो हिरण्यकश्यपुले। म भगवान् विष्णुको, तेरो विष्णु कहाँ छ भनेर सोध्नुभयो। अनि तेरो मेरो विष्णु सर्वत्र हुनुहुन्छ भन्नुभयो प्रह्लादजीले। अनि यो खम्बा एउटा भयङ्कर ठुलो अग्लो फट्टीको खम्बा थियो, खम्बा देखाएर भन्छ त्यो राजसभामा भवनमा, यो तेरो विष्णु यो खम्बामा पनि छ त। भनेपछि भगवान्ले भन्नुभयो, यो खम्बा नै हुनुहुन्छ। प्रह्लादजी भन्नुहुन्छ खम्बा, प्रह्लादजी भन्नुहुन्छ भगवान् खम्बाभित्र पनि हुनुहुन्छ। अनि हिरण्यकश्यपुले एक मुक्का कसले हिर्काएर भन्यो, यदि तेरो विष्णु यो खम्बामा देखाउने भए देखा, होइन भने यो तरबार प्रहार गरेर म तँलाई नाश गर्छु भनेर चाहिँ तरबार उचाल छोरो काट्नको लागि। अब त्यतिखेर प्रह्लादजीलाई बडा आपत्ति भयो, अब पिताले मार्ने भयो भनेर भगवान्को ध्यान गर्न थाल्नुभयो, एकचोटि स्तुति गर्न थाल्नुभयो। हे भगवान्, सारा ब्रह्माण्ड भइबक्सिन्छ, सारा ब्रह्माण्ड व्याप्त भइबक्सिन्छ, जल मान थल भने भगवान्। त्यसले गर्दा भगवान् ध्यान गर्न थाल्नुभयो, जल थर दुबई बारी दर्शन दिन आइदेऊ न मोरारी भनेर भगवान्को ध्यान गर्नुभयो।
भगवत भगवान को प्रहलाद जी महाराज जल थल दुवाई बाहरी जल श्रीदेव आईदेऊ न मुरारी भगवान को ध्यान गर्नुभएको थियो। अब त्यतिखेर खम्बा चरक्क चर्कियो, खम्बा चरक्क चर्कियो, आवाज आयो भयंकर ब्रह्मण्ड अण्ड कटाफुट भगवान को, यो शिविर पर्वत को शिखर पुरेछ मारे जस्तो आवाज आयो भयंकर ब्रह्मण्ड अत्यन्त कम्प भयो। त्यही समयमा यता हिरण्यकश्यप हेर्दै थियो पिलिक्क भएर, भगवान त्यो खम्बा फुलेर भगवान प्रकट भइबक्सियो। भोलिन्दी श्री भगवानको श्याम भगवानको भगवान आदि मान्छेको आदि रूप छ, आदि चाहिँ सिंहको रूप छ, जसले गर्दा निरसिंह भनेको, निर भनेको मनुष्य, सिंह भनेको सिंह भइहाल्यो। अब आदि रूप चाहिँ मान्छेको, आदि चाहिँ सिंहको रूप लिएर भगवान प्रकट हुनुभयो। अब हिरण्यकश्यप बडा छटपट छटपट भयो। अब यो खम्बाबाट पनि यस्तो पुरुष महापुरुष उत्पत्ति भयो, आश्चर्यमान हो। हातमा तरबार थियो, पुत्रलाई नाश गर्न खोजेको तरबार थियो भुइँमा राखेको, गदा लिएर गयो झम्टेर भगवान्लाई नाश गर्नको लागि। गदा प्रहार गर्यो अनि घुमी घुमी बिदा गदा प्रहार गर्यो त भगवान् एक पाइलो पनि चल्नु भएन। किन भन्दा यो भुसुनाले रिस फेरेको भन्दै हात्तीका वरिपरि भुसुना घुम्छन्, तल हात्ती डगमगाउँदैन त्यसरी भगवान् बसी बक्सियो। अनि घुम्दै गयो घुम्दै गयो, धेरै मक्का हान्यो तर भगवान् चल्नु भएन। सर्दै सर्दै आउनु भगवान्, सर्दै सर्दै स्वभावबाट सर्दै सर्दै बाहिर ढोकामा आउनुभयो। जब ढोकाको सङ्घारमा बस्नुभयो अनि सङ्घार अनि पाउजा फिजाउनु भयो, लामो हात हात फिजाउनु, च्याप्प समाउनु भएन कसैलाई, ट्याक्क काखमा राख्नुभयो। अनि काखमा राखेपछि भाग्न खोज्यो, च्याप्प समाउनु भयो, लामा लामा नङ्ग्रा थिए, लामा लामा धारा थिए सिंहका। अनि काखमा राखेपछि छटपट्टियो छटपट्टियो हाँस्न थाल्यो उच्च स्वरले। अनि हाँस्दै गएपछि भन्नुहुन्छ भगवान् हे कश्यप किन हाँस्यौ तिमी भन्दा, यस्तो यस्तो पुरुष मैले संसारमा देखेकै थिइनँ, यो मैले आजसम्म देखेकै थिइनँ यस्तो रूप हुन्छ भनेर, यस्तो रूप देखेँ कि बडा विचित्र लाग्यो, नयाँलाई नहुनु लाग्यो। अनि हाँस्य उठो भन्यो अनि च्याप्प समाउनुभयो, काखा राख्नुभयो। भगवान्ले सोच्नुभयो मेरो जय नामको पार्षद थियो, यसले मेरो यत्रो निन्दा किन गर्यो, मेरो यत्रो यत्रो गाली किन गर्यो, मेरो सम्पूर्ण दैत्यलाई देउतालाई चाहिँ देवालाई भत्काउन देखिरहेर कुट्ने पिट्ने गाई वस्तु अथवा कुनै पनि भगवान्का अब मेरो चाहिँ अनुचरलाई साह्रै दुःख दिने गर्यो, के होला यसको पेटमा के खराब होला, भगवान्ले यसको पेटमा केही खराबी नै हुनसक्छ भन्ने सोच्नुभयो र काखमा राख्नुभयो र सोध्नुभयो अनि किन हाँस्यो भन्दा मलाई हाँसो थाप्न कठिन भयो भनेपछि अनि भगवान्ले सोध्नुभयो अब तिमीले के वरदान माग्यो ब्रह्माजीसँग भन त भन्दा अनि भन्दै गयो हे महापुरुष मैले वरदान मागेँ के मागेको भन्दा देउता राक्षस एकछिन्न दैत्य नाग पशु भएदेखि म कहिले नभएर भनेको थिएँ अब म के हो त भन्नु न त देउता हो न त राक्षस हो यो त देउता पनि होइन राक्षस पनि होइन पशु पनि होइन पक्षी पनि होइन किन्नर पनि होइन मनुष्य पनि होइन के हो त नृसिंह हो यस्तोबाट नबर यस्तोबाट नबर भनेको थियो कि थिएन वरदान माग्दा अह त चाहिँ बिर्सिस अरे अब त्यस्तै प्रकार अरू के माग्यो भन्दाखेरि अनि मैले के माने मन्त्र शस्त्र अस्त्र मन्त्र बलले कहिल्यै नबर भनेको थियो अनि यो के हो त भने देखाउनु नङ्ग्रा लामा लामा अनि यो के हो त भन्दा नङ्ग्रा अनि नङ्ग्राबाट नबर भनेको छ कि छैन त्यो चाहिँ बिर्सिसु भन्यो अब बस्नुभएको थियो ढोकाको सङ्घारमा अनि के माग्यो भन्दा म बाहिर पनि नभरौँ भित्र पनि नभरौँ आकाशमा पातालमा कहिले पनि नभरौँ स्वर्ग नभरौँ भनेको थियो कहाँ हो त भन्दा सङ्घारमा बाहिर पनि होइन भित्र पनि होइन आकाश पनि होइन पाताल पनि होइन स्वर्ग पनि होइन मतलब पनि होइन काखमा राख्नुभयो अनि यो चाहिँ विशेष भन्नु अनि ठिक्क अनि अरू के माग्यो भन्दा दिनमा पनि नभरौँ रात्रि नभरौँ भनेको थियो यो कतिखेर थियो भन्दा बेलुकाको सन्ध्याकाल साँझमा त नभरौँ भनेको थिएन त्यो चाहिँ विशेष भन्नु सन्ध्याकाल थियो अनि अरू के मागेको थियो मैले बाह्र महिनाभित्र नभरौँ भनेको थियो अनि मागेको थियो पुरुषोत्तम महिना त बाह्र महिनामा गरिँदैन महाराज पुरुषोत्तम महिना थियो अब त्यसले गर्दाखेरि अब काखम राख्नुभयो अनि पानी पनि होइन जल पनि होइन थल पनि होइन बाहिर पनि होइन भित्र पनि होइन अनि राख्नुभयो काखमा अनि त्यसले गर्दा ठिक सन्ध्याकालको वक्तमा देखाउनुभयो लामा लामा नङ्ग्रा अनि आत्यो हिँड्न कसो भन्छ मैले मेरो दिन दस अघि असल हुँदा वज्र पनि भइन्थे आज नङ पनि वज्र हुने हो कि छक्का शङ्का लाग्यो छटपट हुँदै थियो भगवान्ले च्याप्प सघाउनु भयो अनि त नङ्ग्रालाई उसको पेटमा गाड्नुभयो पेट फोरिदिनु भयो आन्द्रा निकाल्नुभयो गलामा धारण गर्नुभयो अब गलामा धारण गरे बित्तिकै हिँडेको शिवको तत्कालै मृत्यु भयो आकाशमा फुलको वर्षा भयो जय जयकार भयो गन्धर्व गान थाले अवसर नाच जय जयकार भयो स्वागत सम्मान भयो पनि नृसिंह भगवानको
यसरी आकाशबाट फूलको वर्षा भयो, अबिरको वर्षा भयो, जय जयकार भयो। हिरण्याक्ष हिरण्यकश्यपलाई भगवान्ले के गर्नुभयो, नङ्ग्राले पेट फरा नाश गर्नुभयो। तर भगवान्ले अब यसले पक्कै पनि यो मेरो पार्षद हो, यो जय नामको पार्षद थियो, यस्तो खराब किन भयो, तर यसलाई उद्धार गर्नु पर्यो भनेर भगवान्ले त्यो आन्द्रा चाहिँ गलामा लगाउनु हो। किन भक्तको प्रेम थियो, किनभने शत्रु नै भए पनि भक्तको प्रेम हुन्छ। अनि आन्द्रा गलामा लगाउनु भयो, भगवान्ले क्रोध भर्नु पर्दै गयो, सारा क्रोध बढ्दै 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 गयो, सारा ब्रह्माण्ड ढाकिने भयो। त्यो क्रोधले सारा यो ब्रह्माण्ड नाश हुन आँट्यो, अनि क्रोधले ब्रह्माण्ड नाश हुन आँटेपछि सारा चकितचकित भए देवता त्राईमाम त्राईमाम सारा भगवान्लाई भेटक लागि आउनुभयो। अनि ब्रह्माजी महाराज आउनुभयो, इन्द्र देवता सम्पूर्ण आउनुभयो, लक्ष्मी महारानी आउनुभयो, कुनै शङ्कर भगवान् आउनुभयो, अनि देवताहरू सारा जम्मा हुनुभयो। एक सय गन्धर्व दैत्य नाग पशु पक्षी सारा ब्रह्माण्डका प्राणीहरू आए, सबै आए, भगवान्को स्तुति गरे, सबैको ध्यान गरे। अनि ब्रह्माजीले ध्यान गर्नुभयो, नतोस्मिन् अन्ताय दुरुन्त शक्तये विचित्र विरियाय पवित्र कर्मणे, हे भगवान् हजुरको यो अनन्त रूपको महिमा वर्णन गर्न कसको सामर्थ्य छ, कसैको छैन प्रभु, आज यस्तो विचित्र रूप धारण गरिबसेको छ भन्दै ब्रह्माजीलाई ध्यान गर्नुभयो। भगवान्को क्रोध शान्ति भएन। अब त्यसभन्दा अब चाहिँ शङ्कर भगवान्ले ध्यान गर्नुभयो, हे भगवान् हजुरले यो क्रोध गर्नुभयो भने ब्रह्माण्ड नासिन्छ, हे भगवान् भक्तको उद्धार गर्नुपर्छ प्रभु, हामी भक्त भन्नुभयो। अनि इन्द्र महाराज ध्यान गर्नुहुन्छ, अब त्यसले गर्दा ऋषिहरू ध्यान गर्नुहुन्छ, पितृहरू ध्यान गर्नुहुन्छ, अनि विद्याधरहरू नागहरू अनि मनुहरू अनि प्रजापतिहरू गन्धर्वहरू चरणहरू यक्षीहरू सारा नागहरू किमपुरुषहरू किन्नरहरू साराले स्तुति गरे, भगवान्को क्रोध शान्ति भएन, बढ्दै बढ्दै गयो, सारा ब्रह्माण्ड ढाक्ने भयो। बडा आश्चर्य, अब के गर्ने होला, भगवान्को यदि क्रोध शान्ति भएन भने ब्रह्माण्ड सबै नष्ट भयो। आश्चर्य, देवता ब्रह्मा विष्णु महेश्वर जति दिया थिए सबैलाई आश्चर्य भयो, के गर्ने होला, भगवान्को क्रोध शान्ति कसरी हुन्छ, यो क्रोधरूपी अग्निको जल कसरी निप्छ, बडा चिन्ता थियो। त्यही समयमा लक्ष्मीलाई बोलाए, सबैजना भएर देवताले बोलाए, हे लक्ष्मी, यी भगवान् विष्णु आफै हुनु हो, आज विष्णु भगवान् क्रोधित भन्नुभयो, त्यसले गर्दा ब्रह्माण्ड नाच्ने हो, अब हजुर गएर खुसी पारिबक्सिस् भन्नुभयो लक्ष्मी मातालाई। लक्ष्मीले भन्नुभयो, देवता हो, तपाईँ नडराउनुहोस्, मेरा पतिको बानी मलाई थाहा छ, म आफै खुसी पारिहाल्छु नि, किनभने आफ्नो बुढाको बानी कस्तो छ श्रीमतीलाई थाहा हुन्छ, कसलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्छ हुँदैन, रिसाएर गाली गर्ने हो कि, अब माया गरेर बोल्ने हो कि, झर्केर बोल्ने हो कि, मेरा बुढाको बानी मलाई थाहा छ, म खुसी पारिहाल्छु भनेर लक्ष्मी माता जानुभयो र गएर पाउ पर्नुभयो, दण्ड गर्न स्तुति गर्न लाग्नु भएको थियो। लक्ष्मीबाट त हेर्दैन भन्नु भगवान्ले, अर्कातिर मुन्टो फर्काउनु भयो, झन् क्रोध बढ्दै पो गयो, लक्ष्मी पनि भाग्नुभएछ, ओहो देवता हो, मेरा पति भए त म खुसी पार्थेन, होइन रहेछन् क्यार, लक्ष्मीलाई पनि भगवान् खुसी हुनु भएन। त्यही समयमा बडा आश्चर्य भएको थियो। अनि नारदजी नजिकै हुनुहुन्थ्यो, प्रह्लादजीको नजिकै, अनि प्रह्लादजीलाई बोलाउनु, नारदजीले हे प्रह्लाद भन्नुभयो, प्रह्लादजी आउनुभयो, हे प्रह्लाद, तिमीलाई उद्धार गर्न, तिम्रो पिताकोलाई नाश गर्न भगवान्ले यो क्रोधरूपी अग्निको प्रकट गर्नुभयो, यतिले गर्दा अब अत्यन्त यस्तो रूप धारण गर्नुभएको छ, यतिले गर्दा तिमीले ध्यान गर भगवान्को, तिमीसँग भगवान् प्रसन्न हुनुहुन्छ भनेपछि प्रह्लादजी आउनुभयो र अनि च्याप्प पाउसम्म आउनुभयो, दण्डवत गर्नुभयो अनि स्तुति गर्नुभयो प्रह्लादजीले एक सोले भगवान्, अनि तिनपल्ट परिक्रमा गर्नुभयो, दण्डवत गर्नुभयो, उठ्नुभयो र हात जोड्दै भन्नु लाग्नुभयो, ब्रह्मा दया सुरगण मनयो त सिद्धा सत्वै कथा नमतयो बज सम्प्रवाहै नारादि तुम पुरुगुणै रधुनापि विप्रो किं तुष्टु मरसे समे हरिग्रजाते। अब ध्यान गर्दै भन्नुहुन्छ, हे भगवान्, ब्रह्मादि देवताहरू त्यस्तो सारा ब्रह्माण्डका सम्पूर्ण प्राणी ध्यान गर्दा हजुर प्रसन्न हुनु भएन, म त के जानु प्रभु, म त उग्र जाति एउटा निज जातिमा जन्मेको एउटा दैत्य कुलमा जन्मेको व्यक्ति, मैले केही पूजा हजुरको पूजा हजुरको पूजा जानेको छैन, भक्ति जानेको छैन प्रभु, अब त्यसले गर्दा उनी मेरा पितालाई नाश गरेर हजुरले यत्रो क्रोधरूपी अग्निको प्रकट गर्नु पर्यो, सारा क्रोधले गर्दा ब्रह्माण्ड नाश हुन आँट्यो, हे ईश्वर हे भगवान् हे परमात्मा, त्यसले गर्दा उनी हे जगतको ईश्वर उत्पत्ति गर्ने पालन गर्ने सम्हार गर्ने जगतको नारायण आदि अन्त्य मध्ये छैन, हे भगवान् हजुरले क्रोधको शान्ति गरिबक्सेस, हे भगवान् मलाई उद्धार गरिबक्सेस, हे भगवान्, यस्ता प्रकारले ध्यान गर्दै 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 जानुभयो प्रह्लादजीले। जम्मा 40 श्लोकले ध्यान गर्नुभएको थियो, भगवान्को 40 श्लोकले ध्यान गर्ने बित्तिकै अनि भगवान् प्रह्लाददेखि भगवान् प्रसन्न हुनुभयो र प्रह्लाददेखि भगवान् प्रसन्न हुनुभयो, त्यो क्रोधरूपी अग्निको उज्वालो शान्ति भयो, जस्ताको तस्तो सानो देखिनुभयो र क्रोधरूपी अग्निको उज्वालो शान्त भन्ने बित्तिकै सबै छक्क पऱ्यो, हो भगवान् कस्तो हुन्छ, लक्ष्मीदेखि खुसी हुनु भएन तर आज भक्तदेखि चाहिँ भगवान् खुसी हुनुभयो। वैकुण्ठमा जति लक्ष्मी प्यारी छन् तर भगवान्का भक्त त्योभन्दा प्यारा छन्, किनभने वैकुण्ठ छोडेर लक्ष्मी छोडेर भगवान् कहाँ जानुहुन्छ, भक्तका वशमा जानुहुन्छ, भक्तले भनेको मान्नुहुन्छ, भक्तसँग केही लाग्दैन,
अनि यस्ता प्रकारले भन्नुभयो। त्यसले गर्दा प्रह्लादजीदेखि भगवान् खुसी हुनु भनेर भन्नुभयो। प्रह्लाद भद्र भद्रम दे प्रीतम दे श्रोतमा हे असुर उत्तम, प्रह्लादजी तिमीदेखि भद्र हौ तिमी हो, अब तिमीलाई मैले तिमीदेखि म खुसी भएँ, वर माग बाबु भन्नुभयो। प्रह्लादजीलाई वर माग भन्ने बित्तिकै प्रह्लादजी महाराज झुरुक्क उठ्नुभयो, दण्डवत गर्नुभयो, अनि हर्षका आँसुका धारा बगाउनु भएर भगवान्का पाउ छुनु भएर भन्नुहुन्छ, हे भगवान् हजुरले वरदान दिइबक्सिन्छ भने मलाई मेरो कारणले गर्दा पिताको दिह अवसान भयो, पिताको मृत्यु भयो, त्यसले गर्दा हजुरले मलाई पहिलो वरदान के दिइबक्सिन्छ बक्सियोस् भने मेरा पिता स्वर्ग जाउन्, पिताको दुर्गति कहिल्यै नहोस् किनभने हजुरले मेरो पिताका लागि कत्रो दुःख गर्नु पऱ्यो त्यस्तो, अनि फट्टेको खम्बा फटाएर निक्लिनु पऱ्यो, कति कष्ट भयो होला प्रभुलाई। त्यसले गर्दा मेरो पितासँग हजुरले कहिले पनि क्रोध नगरी बक्सियोस्, मेरा पिता गति हुन्। पुत्र से परमो धर्म पितृद्वा उदार समो नहि, पितृ उद्धार न कुरुते श्रीयम च सुखम इच्छति, सयाति नरकम घोरम यावत चन्द्रार्क मेदिनी। यो पुत्रको परम धर्म के हो, पितृ उद्धार गर्ने हो, र जसले जुन पुत्र पुत्रीले पितृ उद्धार गर्दैन त्यो श्री आफ्नो कल्याणको मात्र इच्छा गर्छ, र त्यसले गर्दा आउँदै भने त्यो व्यक्ति कहिले पनि नरकबाट फर्केर आउँदैन। नरकमा कति बस्नुपर्छ भन्दा यावत चन्द्रार्क मेदिनी, जब पृथ्वी रहनुहुन्छ, जबसम्म चन्द्रमा रहनुहुन्छ, जब सूर्य रहन्छन् तबसम्म अब नरकमा बस्नुपर्छ। त्यसले गर्दा पितृ उद्धार नगर्ने सन्तान कहिल्यै पनि अब त्यो गति हुन सक्दैन। त्यसले गर्दा हे प्रभु, आज मेरो पिताको चाहिँ अधोगति नहोस्, उत्तम गति प्राप्ति होस् भनेर भगवान्सँग वरदान माग्नुभयो। अर्को वरदान के माग्छ भन्दा, हे भगवान् हजुरले मलाई कृपा गरिबक्सिन्छ भने सधैँभरि हजुरको पाउको मेरो ध्यान लागोस्, सधैँ म पाउको सेवा गर्न मैले पाऊँ, सधैँभरि भक्ति गरेर हजुरको देवा सेवा गरेर बस्न पाऊँ, यही वरदान दिइबक्सियोस्, भक्तिमा चित्त लागोस् भन्ने बित्तिकै अनि भगवान्ले भन्नुभयो, हे प्रह्लाद तिमी सधैँभरि मेरो भक्ति गरेर बस्नेछौ, र अब यसले गर्दा तिम्रा पिताहरू अवश्य पनि पिता गति हुन्छन्, किनभने त्रिसप्तमी पुता पिता पुत हे बाबु, एउटा मात्र होइन तिन पुस्ता 21 कुलको उद्धार गर्छु म, किन भन्दा हुँदै त्रिसप्तमी भनेको छ तिन साथको चाहिँ सँग, अब त्यो 21 पुस्तासँग मैले मार्दिनँ, मैले तिम्रो वंशमा उत्पत्ति भएको राजा तिन अब तिन साथसम्म 21सम्म मैले मार्दा पनि मार्दिनँ, ती सबै कुलै पवित्र हुन्छन्, किनभने त्रिसप्तमी भनेको मातृकुल साथ पितृकुल साथ र यतापट्टि अब जन्मिने साथ सम्पूर्ण पितृहरूको उद्धार हुन्छ, जन्मिने साथ पुस्ता र नि जन्मी मरिसकेका साथ र मातृकुल साथ, त्यसले गर्दा यी सातै कुलको उद्धार हुन्छ बाबु, त्यसले गर्दा तिमी चिन्ता नगर, अब तिमी राज्य गर भन्नुभयो। अब राज्य गर भनेपछि अनि भगवान्ले भनेको वचनलाई स्वीकार गर्नुभयो र प्रह्लादले राज्य गर्न तयार हुनुभयो। अब त्यही समय हिरण्यकश्यपले गरेको राज्यमा गएर प्रह्लादले राज्य अभिषेक गराउनुभयो शुक्राचार्य गुरु बोलाएर, अनि शुक्राचार्य गुरुलाई बोलाएर राज्य अभिषेक गराएर भगवान् त्यति दिनुभयो, शिक्षा दिनुभयो, अन्त्य जानुभयो, भगवान् वैकुण्ठ सवारी भयो। अब भगवान् वैकुण्ठ सवारी भइसकेपछि एक रूपले नृसिंह अवतार भगवान् यो जुन हामीले पञ्चम स्कन्ध वर्णन गऱ्यौँ, अब यो अजनाब खण्डको यो जुन खण्डमा गएर बस्नु भएको छ, किम पुरुष खण्डमा गएर बस्नु भएको छ, त्यो प्रह्लादजी ध्यान गरेर बस्नु भएको छ, एक रूपले भगवान् वैकुण्ठ सवारी भयो। प्रह्लादजी महाराजले अब त्यो शुक्राचार्यद्वारा राज्य अभिषेक लिइसकेपछि उहाँ राज्यको चलपल गरिबक्सियो महाराज, हिरण्यकश्यप यस्ता प्रकारले उद्धार गरिबक्सिएको थियो, पर पहिलो जन्म हिरण्यकश्यप थियो, दोस्रो जन्म रावण भयो, अब तेस्रो जन्ममा गएर शिशुपाल भएको थियो, भगवान्का तिनै जन्मसम्म भगवान्का हात र उसको मृत्यु भयो, परमधाम परमगति उत्तम प्रगति प्राप्त गरेको हो भनेर नारदजीको शङ्का के अरे ईर्षीको शङ्का नारदजीले मेटाइबक्सी महाराज। यस्ता प्रकारले यतापट्टि गएर प्रह्लादजी अब राजा परीक्षितलाई बडा शङ्का भयो, त हिरण्यकश्यप हिरो जस्तै थियो भने प्रह्लादजी त कमल कसरी हुनुभयो, किनभने हिलोमा नि कमल त फुल्छ नि, तर हिलैमा भ्यागु त बस्छ, हिलैमा कमल अस्थिति स्थानले मात्र के गर्नु, भिन्नै छ गोडोको गति, हिलामा कमल फुल्छ, हिलो त्यस्तो छ भने कमल किन त सुन्दर भयो, त हिरण्यकश्यप यस्तो हिलो जस्तो थियो भने अनि प्रह्लादजी त्यस्तो कमल कसरी हुनुभयो, यसको कारण के हो, यसको अर्थ के हो सुन्न पाऊँ गुरुदेव भनेपछि, अनि सुखदेव स्वामी हुनुहुन्छ राजन सुन्नुहोस्, प्रह्लादजी ज्ञान हुने ज्ञानी हुनुपर्ने धेरैवटा कारण छन्, एउटा कारण त मैले पहिल्यै प्रस्तुत गरेँ, अब त्यो प्रह्लादजी महाराजको ज्ञानी हुनुपर्ने कारण के हो त भन्दा, जब हिरण्यकश्यप गयो तपस्या गर्न कागले पनि नारायण भन्यो, त्यही नारायण भन्न फर्कियो, फर्केर चाहिँ घरमा दुवैजनाका कयादुका मनमा पनि हिरण्यकश्यपका मनमा पनि त्यही भगवान्को नाम सम्झना आयो, त्यही गुन्जै गुन्दै भगवान्को कीर्तन गर्दै गर्दै रिसै उठे पनि भगवानको सम्झना गर्दै गर्दै गर्नुभएको हुनाले प्रह्लादजी ज्ञानी हुनुभयो। त्यस कारणले गर्दा अर्को ज्ञानी हुनुपर्ने कारण के हो त भन्दा, अब यो अर्को कारण चाहिँ एक दिन के हो त प्रह्लादजी महाराज अब यतापट्टि प्रह्लादजी गर्व हुनुहुन्थ्यो, हिरण्यकश्यप तपस्या गर्न गयो, इन्द्र आएछन् स्वर्गबाट अनि कयादुले लिएर गएछन्, कयादु रुँदै रुँदै गएकी थिइन् किनभने सम्पूर्ण दैत्य अब हिरण्यकश्यप झन् तपस्या गर्न गइसकेपछि अब दैत्य देवताहरूले दैत्यको विनाश गर्दै गए, दैत्य भागेर गए,
सबै दैत्य नाश गरेपछि अब त जुन हिरण्यकश्यपको पत्नी कायदु थिइन् अब तिनलाई पनि इन्द्रले लिएर जानुभएछ। लिएर गएपछि अनि बाटोमा पुगेपछि अनि नारदजीसँग भेट भएछ अनि नारदजीले सोध्नुभयो, हे नार हे इन्द्र, तपाईँले यो कायदुलाई कहाँ लानुहुन्छ भनेर सोध्नुभयो। यसको पेटमा गर्व छ, म स्त्री जाति हत्या गर्दिनँ, तर यसको पेटको बालक जन्मिन्छ त्यसलाई चाहिँ नाश गर्छु अनि मात्रै छोडिदिन्छु भन्नुभयो प्रह्लाद के अरे इन्द्रले। अनि नारदले भन्नुभयो, महाराज अब यो त यसको पेटमा भएको गर्व त भगवान्को भक्त जन्मिन्छ, यसलाई नमारी बक्सेस हजुरले, यसैको कारणले गर्दा सबैलाई कल्याण हुन्छ भन्नुभयो। यसरी नारदले भनेपछि अब त्यही नारदीको आश्रममा छोडेर इन्द्र जानुभएको थियो स्वर्गमा। अब नारदीको आश्रममा जब ती कैयादु बसेकी थिइन् अनि नारदले भन्नुभयो, हे कैयादु, तिमीलाई इन्द्रले नाश गर्छन् मार्छन्, एकपल्ट नारायण भन त, नारायणको नाम जप, अब तिमीले भगवान्को नाम जप, तिमीलाई इन्द्रले केही गर्दैनन्। अब त्यो बाँच्नको खातिर पनि अनि ती कैयादुले के भन्यो, नारायण भनिन्। त्यो नारायण भनेका हुनाले प्रह्लादजी ज्ञानी हुनुभयो, किनभने अनि गर्भवती आमाले पनि भगवान्को भजन गर्यो भने के हुन्छ, गर्भको बालक चाहिँ भगवान्मा प्रेम राख्ने भक्ति गर्ने जन्मिन्छ अरे। किन भन्दा अब राम्रो कुरा हामीले खायौँ भने कहाँ पुग्छ, पेटमा त पुग्छ नि, नराम्रो कुरा खाएको कहाँ पुग्छ, पेटमा पुग्छ। त्यसले गर्दा अनि एकपल्ट नारायण भन्नुभएको थियो, त्यो मुखबाट खाएको पदार्थ कहाँ हो, पेटमा गयो। अब त्यसै कारणले गर्दा पनि प्रह्लादजी असाध्य ज्ञानी हुनुभयो। र अरू धेरै विविधता कारण छन्, एउटा अर्को कारण के हो त भन्दा, प्रह्लादजी स्वयं भगवान्को अवतार मानिएको छ। अनि किन कसरी त भन्दाखेरि एकपल्ट के भएछ भन्दा, जब हिरण्यकश्यपले राज्य गर्यो, असाध्यै अब त्यो देवताको द्रोहीबाट राज्य गर्दै गएको थियो, राज्य गर्दाखेरि कहिले पनि त्यो शालिग्राम पूजा गर्नु हुँदैन, देवताको पूजा गर्नु हुँदैन, भक्ति गर्नु हुँदैन, गौ सेवा गर्नु हुँदैन भन्थ्यो हिरण्यकश्यप। र त्यो शालिग्राम पूजा गर्नु हुँदैन भन्ने थियो, सारालाई अब त्यो राज्यभरि घोषित गरेको थियो अनि शालिग्राम पूजा गर्न पाइने, जसका घरमा शालिग्राम छ त्यो पूजा गर्न पाएन भनेपछि पिर पर्छ नि। अनि त्यसले गर्दा जसले बिहान उठेर नुहाउँछ त्यो मान्छेले नुहाउन पाएन भने पिर पर्छ, जहिले कहिले पनि नुहाउँदैन नि, एक दिन नुहाउनु पऱ्यो भने कति पिर पर्छ। आहा, यसो नयाँ पञ्चाङ आएपछि बाबुको श्राद्ध कहिले हो भनेर थाहा पाएपछि अनि उसलाई ज्वरो आउनु थालिहाल्छ अरे, ओहो त श्राद्ध गरे त नुहाउनु पर्छ अरे, भन्दा भन्दै त्यो श्राद्ध आउनुभन्दा अगाडि उसलाई चाहिँ ज्वरो आइसक्छ। किन भन्दा कहिले नुहाउने मान्छेलाई चाहिँ नुहाउनु पऱ्यो भने ज्वरो आउँछ, सधैँ नुहाउने मान्छेलाई अनि त्यो एक दिन नुहाउनु पाएन भने पनि त ज्वरो आउँछ नि, पिरै हुन्छ नि। अब त्यो शालिग्राम पूजा गर्ने ब्राह्मणलाई असाध्य चिन्ता थियो, अब के गरौँ के गरौँ, एकजना ब्राह्मण वैष्णव ब्राह्मण हुँदोरहेछ अनि जहिले पनि शालिग्राम चाहिँ राख्यो घरमा, अब के देखेर पूजा गरेर मारिहाल्छ राजाले, अब राज्य निकाला गर्छ, बस्न दिँदैन, अब के गरौँ के गरौँ, बिचरा बिचरा उनलाई अत्यन्तै चिन्ता थियो। र एउटा शालिग्राम सानो शालिग्राम रहेछन् अनि लिएर गयो, एउटा कमोडोलमा डुबा लिएर गयो अनि नदीका किनारमा एउटा गुफामा बस्यो अनि त्यहाँदेखि वाइ धुवाई गऱ्यो, त्यहीँ पूजा गऱ्यो अनि पूजा गरेपछि अनि त्यो शालिग्राम पनि त्यही कमन्डोलमा डुबायो, लिएर आयो घरमा लुकाइ लुकाइ अनि लुका राख्नुहुन्थ्यो। यसरी गर्दै गर्दै जानुभएको थियो, धेरै काल बितेछ। एक दिन अब नुहाइ धुवाई गर्नुभयो, शालिग्राम कमन्डोलमा राख्नुभयो ब्राह्मणले अनि बोकेर आउनुभएको थियो, त्यही बाटो आइहालेछ राजा हिरण्यकश्यप देखिहालो, अब हो अब त बात त दिँदैन, अब मार्छ भने डरले असाध्य थर थर काउनु भएछ ब्राह्मण। तर कमन्डोलभित्र जुन सानो शालिग्राम थियो, सानो अनि कमन्डोलमा डुबाएको थियो, जुन फेदा अलिकति सानो थियो अनि लिएर गएछ, देखिहालो। अनि यसो हेरो टाढैबाट ब्राह्मणले देख्नुभयो, राजालाई देख्ने बित्तिकै राजा झुकाप राख्नु पऱ्यो अनि ब्राह्मणले भन्नुभएछ, राजाले स्वस्ति भन्नुभएछ, अँ स्वस्ति स्वस्ति, के ल्यायो भनेछ, यो त प्रभु जल लिएर आएको नि, कसलाई चढाउन, हजुरलाई त हो नि, संसारमा ठुलो अरूको कोही छैन अरू, ए मेरो लागि ल्याइदिहाल्छ, ल्याऊ त ल्याऊ भनौँ, च्याप समाचार स्वाट्टै खाएछ, त कतो सानो शालिग्राम पनि उसको पेटमा गयो, त्यही गएर वीर्यमा रूपान्तरित भएको हुनाले प्रह्लादजी महाराज यस्तो ज्ञानी हुनुभयो। किनभने भगवान् शालिग्राम भगवान्को प्रतीक हो, त भगवान्को अवतारबाट जन्म प्रह्लादजी धेरै कारणले गर्दा यस्तो प्रकारले चाहिँ अब दिव्य देह राम्रो भगवान्को भक्ति हुनुभयो भनेर पनि पुष्टि गर्नुभएको छ। यस्तै प्रकारले प्रह्लादजी ज्ञानी हुनु पनि धेरै कारण छन्। त्यस कारणले गर्दा अर्को कुरा अर्कोबाट अर्को पनि कारण के छ भन्दा, जब कया जुन जब चाहिँ कश्यपकी पत्नी दिदीले भगवान्को तपस्या कश्यपको तपस्या गरेन् अनि सन्ध्याकालमा आग्रह गरिन् मलाई सन्तान चाहियो भनेर, हामीले तृतीय स्कन्दमा सुनेका थियौँ, सन्ध्याकालमा सन्तान चाहियो भनेर आग्रह गरिन् गर्व रह्यो। अब गर्व रहिसकेपछि अनि त्यही समयमा अनि गर्व रहिसकेपछि अनि प्रह्लादजीले के अरे कश्यपले भन्नुभयो, यदि तिम्रो पुत्र अत्यन्तै खराब जन्मिन्छ नै भन्नुभयो, होइन प्रभु, हजुर जस्तो तपस्वीका सन्तान राम्रो सुन्दर दिव्य भगवान्को भक्ति गर्ने जन्मिनु भन्दा
तिम्रो पुत्र त अत्यन्तै खराब हुन्छन् तर तिम्रो नाति भने भगवान्को भक्ति गर्ने जन्मिन्छ भन्नुभएको थियो। अब त्यस कारणले पनि उहाँ प्रह्लादजी असाध्य ज्ञानी भन्नुभयो। धेरै कारणले गर्दा अब हिरण्यकश्यप हिरो जस्तै थियो भने प्रह्लादजी कमल जस्तै भएर उत्पत्ति हुनुभयो र अब त कुलको उद्धार गर्नुभयो। हिरण्यकश्यपलाई उद्धार गरिरहेको थियो। अब प्रह्लादजीले धेरै धेरै प्रकारले राज्यको चलपल गर्नुभयो। अब यता त्रिपुरासुरको नाश भएको प्रसङ्ग ल्याएर सनकादि सुधिका संवाद श्रीमद् जो परीक्षित शुकदेवका संवाद श्रीमद् भागवतका चरित्रहरू यथामति विस्तार गरेर श्रीकृष्णार्थ थोरै कीर्तन गरौँ अनि हामी यता जाउँला। मैले कृष्ण लालको आनन्द कन्द भगवानको पुराण प्रसुद्ध भगवानको वाला
कंचन सखी राधा भना कृष्ण कहाँ भाग्यो कंचन सखी राधा भना कृष्ण कहाँ भाग्यो विलाप गर्दै राधा भन्छिन् कता लाग्यो लाग्यो कता लाग्यो लाग्यो आयो सखीको कुलमा जादुवाला सखीको कुलमा जादुवालायो बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो आयो सखीको कुलमा बोले कृष्ण कन्हैया लाल की भागवत भगवान की जय श्री राम देव देवेश नारायण जगतपते तो दीन बदाने बदयामी सब कथा समारणीय भक्तजन रूप परीक्षित राजा सुखदेव का साथ में युधिष्ठिर महाराज नारद जी भन्दै हुनुहुन्छ अब हामी परमात्मा भगवान शंकर भगवान जानु हो धर्म ज्ञान वैराग्य ऐश्वर्य आदि गरेका चाहिँ यी रथ ध्वजा सुत वाहन बनाएर अनि जुन अभिजित मोर्चाको समयमा अनि आफूले शक्ति प्रयोग गर्नुभयो र अनि त्यस समयमा त्रिपुरासुरलाई नाश गर्नुभयो भन्ने प्रसङ्गहरू साथसाथै अब यो परीक्षित राजा सुखदेवको साथमा युधिष्ठिर महाराज अनि नारदजीका साथमा जो हुन्छ भगवान् श्रोतुमिच्छामि नृणां धर्म सनातनम् बडा सर्वचारुतम् यत्पमान् विन्दते परम् अनि नारदजी सुन्नुहुन्छ भगवान्सँग त्यसरी सुन्नुहुन्छ नारदजीसँग अनि हे भगवान् यो मनुष्यले गर्नुपर्ने धर्मका यी सनातन धर्मका चाहिँ त्यो सुनाइपक्ष भन्नुभयो अनि मनुष्यले गर्नुपर्ने के धर्म हुन् गृहस्थीले के धर्म गर्नुपर्छ अनि सन्यासीले कस्तो किसिमको पालना गर्नुपर्छ अनि ब्रह्मचारीले के नियममा बस्नुपर्छ वानप्रस्थ भनेको के हो त्यो पनि सुन्न नपाऊ भनेर सुन्नुभयो र मानव जीवनले गर्नुपर्ने धर्म के हुन् आचार के हुन् लक्षण के हुन् ब्राह्मणका कर्म के हुन् अनि क्षेत्रीयका कर्म के हुन् वैश्यका कर्म के हुन् शूद्रका कर्म के हुन् अनि स्त्री जातिका कर्म के हुन् माताजीहरूका र पुरुषका कर्म के हुन् त सुन्न पाऊँ भन्नु हो यसरी प्रश्न गरिसकेमा अनि नारदजीलाई बनारजी भन्नुहुन्छ मैले भगवान् विष्णु जुन भगवान् परमात्मा नारायण भगवान्द्वारा सुनेको हो तपाईँ सुन्नुहोस् प्रभु अब संसारमा के छ भने धर्म मलाई भगवान् सर्वदेवेदमय हरिहे संसारमा मूल के हो त धर्म हो यदि धर्म छैन यो जरा मूल भनेको जरा जरा नभएदेखि अरू आगाहरू कुनै पनि रहन सक्दैनन् मूल रहन सक्दैन त्यसलाई जरा चाहिन्छ जरा जरा भनेको धर्म भनेको संसारमा सबैभन्दा पहिलो जरा के हो त धर्म हो धर्मले नै संसार टिकाएको हुन्छ यदि धर्म छैन भने केही पनि टिक्न सक्नेवाला छैन मूल त धर्म हो त्यसको चाहिँ अब त्यसको जरा धर्म हो भने अनि सर्वभेदमय हरि अब त्यसले गर्दा अब वेदमय देवमय हरि हुन्छ त्यसले गर्दा वेद चाहिँ वेद पनि भगवान्को अवतार हो र त्यसले गर्दा हुँदै अब सर्ववेदमय हरि अब सम्पूर्ण वेदमय हरि हुन्छ किनभने भगवान्को अवतार हो वेद पनि अब त्यसले गर्दा राजन तपाईँ सुन्नुहोस् अब मानव जीवनले गर्नुपर्ने गृहस्थीले के कर्म गर्नुपर्छ भने जम्मा 30 किसिमका धर्म पालन गर्नुपर्छ के भन्दा सत्य बोल्नु दया गर्नु तपस्या गर्नु शौच कर्म गर्नु तितिक्षा हुनु इन्द्रियलाई समभावमा राख्नु दमन गर्नु हिंसादि कर्म नगर्नु ब्रह्मचर्यमा रहनु त्यागी हुनु विद्या पढ्नु र त्यसले गर्दा आउँदै सन्तोष हुनु सामुद्रिक भाव हुनु समभाव हुनु सबैमा कसैमा पक्षपात गर्नु यतिले गर्दा आउँदै अब अन्न पाएको अन्न विभाजन गरेर अतिथिहरूको भोजन गराउनु अनि आफू भोजन गर्नु भगवान्को नाम श्रवण गर्नु कीर्तन गर्नु सम्झना गर्नु दासी भावले भावले भगवान्को सेवा गर्नु सख्य भावले आत्मनिवेदन गर्नु मनुष्यका जम्मा 30 किसिमका धर्म छन् महाराज यो धर्मको पालना गर्नुपर्छ भन्नुभयो र त्यति मात्रै होइन अब ब्राह्मणका कर्महरू छुट्टै छ लेख्नु भएको छ विप्रस्य अध्यादिनी षडन्यासी प्रतिग्रह ब्राह्मणका सवटा कर्म हुन् के भन्दा हुँदै के गर्ने गराउने पढ्ने पढाउने दान लिने दिने षड्कर्म विप्र उचित हो अब तिनवटा कर्म चाहिँ जीविका उपार्जनको लागि हो भने तिनवटा कर्म चाहिँ आफ्नो परोपकारका लागि हो किनभने जस्तो दान लिनु जीविका उपार्जनका लागि हो अनि के अरे कर्म गराउनु कर्म गर्नु कर्म गराउनु के हो त भन्दा जीविका उपार्जनको लागि हो अनि कर्म गर्नु गराउनु दान लिनु दिनु अनि पढ्नु पढाउनु पढ्नु अध्ययनका लागि हो भने पढाउनु चाहिँ के हो त भन्दा जीविका उपार्जनको लागि हो
अनि ब्राह्मण का छवटा कर्म छन् ती कर्म गर्नुपर्छ भन्नु हो। अब त्यस्तै प्रकारले गएर अब राज्य गर्ने अनि सुरक्षा गर्ने र त्यसले गर्दा सबैको संरक्षण गर्ने राज्यको सुरक्षा गर्ने इत्यादि कर्म क्षेत्रीय राजाका हुन्। पराक्रमी हुने त्यसले गर्दा हुने अब वैश्यका कर्म हुनु वाणिज्य कर्म गर्ने, शूद्रका कर्म उत्तम जातिको सेवा गर्ने। अब त्यसले गर्दा हुँदै हे राजन जम्मा वृत्ति चार किसिमका हुन्छन् भगवान्, छ किसिमका वृत्ति हुन्छन् भन्नुभयो। अब कुन कुन वृत्तिले जीविका चलाओस् त मानव जीवनले भन्दा ऋतमृताप्यम जीवेत मृतेन प्रमृतेन च सत्य नृताप्यम जीवेत न सुवृत्ति कथन्छन्। अब यो जम्मा चार छ किसिमका वृत्ति हुन्छन्, एउटा ऋतवृत्ति हुन्छ, एउटा अमृतवृत्ति हुन्छ, एउटा चाहिँ मृतवृत्ति हुन्छ, अनि एउटा सत्य नृतवृत्ति हुन्छ, एउटा चाहिँ शुभवृत्ति हुन्छ। जम्मा छ किसिमका वृत्ति हुन्छन्। अब यो ऋतवृत्ति भनेको के हो त भन्दा ऋतम उच्छिरम प्रोक्तम अमृतम यदयाचितम मृतम तु नित्यञ्च स्यात् प्रमृतम कर्षणम् स्मृतम्।